हेबेनेरो। म यो प्याप्सन र एन प्याप्सनद्वारा सञ्चालित टाइम टिभीबाट प्रसारण हुने आज क्लास 7 र 8 को लागि सोशल स्टडिज भन्ने बुकबाट आवर अर्थ भन्ने जुन च्याप्टर छन् आवर अर्थ त्यसको एउटा टपिक्स ल्याटिट्युड एन्ड लङ्गिट्युड, यसको बारेमा हामी के भन्न गइरहेछौँ। यो क्लास 7 र 8 दुईटैमा ल्याटिट्युड र लङ्गिट्युड यो के हो, यसको युज के छन् त्यसको बारेमा हामी पढ्छौँ। सबभन्दा पहिला यसको इन्ट्रोडक्सन हेरौँ हामी, ल्याटिट्युड र लङ्गिट्युड। हामीलाई के थाहा छ भने आवर अर्थको हाम्रो पृथ्वी वा त्यसको कुनै कन्टिनेन्ट वा त्यसको कुनै कन्ट्री त्यसको रिप्रेजेन्टेसन एउटा फ्ल्याट सिट अफ पेपरमा पार्ट अफ अर्थ और अर्थ इटसेल्फ वा कन्टिनेन्ट त्यसको रिप्रेजेन्टेसन कुनै पेपरमा गरियो भने त्यसलाई हामी म्याप भन्छौँ, वा अर्थको मोडललाई बल सेपमा देखायो भने त्यसलाई हामी ग्लोब भन्छौँ। अब यो ल्याटिट्युड र लङ्गिट्युड हामी जुन म्यापहरू हेर्छौँ एटलस बुकमा वा ग्लोबमा वा म्याप अफ नेपालमा, त्यहाँ केही लाइन्सहरू ड्र गरिएको हुन्छन्। त्यो लाइन्सहरू जस्तै हामीसँग यहाँ एउटा ग्लोब छ, यो ग्लोबमा तपाईँ यदि हेर्नुभयो होला वा म्याप पनि हेर्नुहुन्छ भने त्यसमा केही भर्टिकल लाइनहरू हुन्छन्, भर्टिकल त्यसलाई ठाडो, अर्को हरिजेन्टल लाइनहरू हुन्छन्। हो, यो त ग्लोब भयो, मोडेल अफ अर्थ हो बल सेपमा। म्यापमा पनि एटलस बुकमा पनि अब सपोज मानौँ यो ग्लोब भयो, यो ग्लोबमा तपाईँ के पाउनुहुन्छ, केही लाइन्सहरू भर्टिकल हुन्छन्, भर्टिकल लाइन्सहरू। यो भर्टिकल लाइन्सलाई यसरी यसमा म्यापमा के हुन्छ भने जहिले पनि माथि नर्थ डाइरेक्सन, तल साउथ, राइट ह्यान्ड है दाहिनेतिर इस्ट विचार हुन्छ है, माथि नर्थ, तल साउथ दक्षिण, राइट ह्यान्डमा इस्ट, लेफ्ट ह्यान्डमा वेस्ट। कुनै पनि म्यापमा जेनरली यही डाइरेक्सनमा माथि नर्थ, तल साउथ, राइट ह्यान्ड यता म्यापतिर उठ्नुहोस्, तपाईँको राइट ह्यान्ड कता छ, दाहिने हात इस्ट भयो, लेफ्ट ह्यान्ड देब्रे वेस्ट भयो। अब यो ग्लोबमा केही लाइन्सहरू नर्थ पोलदेखि लिएर, यसले नर्थ पोल पनि नर्थदेखि लिएर साउथ, यो लाइन्सहरू भर्टिकल लाइन्स हो। यो बोर्डमा ठाडो यस्तो लाइन्सहरूलाई हामी भर्टिकल भन्छौँ, र यसमा केही लाइन्सहरू हरिजेन्टल हुन्छन्। जस्तै यो लाइन्स भयो, यो लाइन्सहरू, यो लाइन्स तपाईँको हरिजेन्टल हुने भयो। हो, यो लाइन्सहरू ड्र गरेको हुन्छन्। अब मैले के भने यो लाइन्सहरू म्यापमा पाउँछौँ, ग्लोबमा पाउँछौँ, हामी रियल अर्थको सर्फेसमा खोज्न गयो भने यो लाइनहरू पाउँदैनौँ। भनेको अर्थ मैले सबभन्दा पहिला ल्याटिट्युडलाई, जसलाई नेपालीमा अक्षांश भन्छ है, अक्षांश यो भनेको देशान्तर हो।
अब यो ल्याटिच्युड भनेको के हो त? यो भनेको द इमेजिनरी लाइन्स र यसलाई हामीले के भन्यौं? यो इमेजिनरी लाइनहरु हो। द इमेजिनरी लाइन, यो सबै लाइनहरुलाई किन इमेजिनरी भने जहाँ हामी म्याप पेपरमा बनाउँछौं त्यो पेपरमा यो लाइनहरु मात्रै बनाइएको हुन्छ नि, यो लाइनहरु अर्थको सरफेसमा छैन। अर्थको सरफेसमा नपाउने भएकोले हामी जहाँ बस्छौं नि त्यो सरफेसमा यो लाइनहरु हामी कतै पाउँदैनौं। तर केही कुराहरुलाई अध्ययन गर्नको लागि, केही क्याल्कुलेसन गर्नको लागि यो लाइन्सहरु त्यही अर्थको, कन्टिनेन्टको, कन्ट्रीको जुन म्याप हामी पेपरमा बनाउँछौं त्यहाँ यो कोडिएको हुन्छन्, ड्रन गरिएको हुन्छन्। द्याट्स व्हाई दिज लाइन्स आर कल्ड इमेजिनरी। यो लाइनहरु अर्थको सरफेसमा छैन। अब सबभन्दा पहिला कुरा हामी के गरौँ, यो के हो त? ल्याटिच्युड के हो? हामीले के भनौं? द इमेजिनरी लाइन्स, सुन्नुस् है, द इमेजिनरी लाइन्स दैट आर ड्रन फ्रम ईस्ट, हेर्नुस् है, यो ईस्ट हो। द इमेजिनरी लाइन that are drawn from east to west, east to west, हेर्नुस् है यो लाइनहरु, east to west। east to west भन्ने बित्तिकै यो लाइन भनेको हरिजेन्टल लाइन हुने भयो। The imaginary and horizontal lines drawn from east to west, पहिला बुझ्नुस्, एकछिन अहिले नटिप्नुस्, पहिला यो कन्सेप्ट बुझ्नुस्, त्यसपछि म लेखिदिन्छु डेफिनिसन। त्यसैले सुरुमा सुन्ने काम गर्नुस्। The imaginary lines that are drawn from, हेर्नुस् त, east to west across the earth surface, यो अर्थ हो, ग्लोब हो, यो ग्लोबको सरफेसमा ईस्ट टु वेस्ट हरिजेन्टली जुन लाइन्सहरु ड्र गरिएको छ त्यो लाइनलाई हामी ल्याटिच्युड भन्छौं। द इमेजिनरी हरिजेन्टल लाइन्स, यसलाई हरिजेन्टल भनियो, ठाडो हैन, तेर्सो। द इमेजिनरी हरिजेन्टल लाइन्स that are drawn from east to west across the earth surface, यो यसलाई, these lines are drawn in an angular distance, यो लाइनहरु एंगुलर डिस्टेन्समा, यसलाई यसरी बुझ्नुस्, एंगुलर डिस्टेन्स किन भनेको हो? सबभन्दा बिचको लाइन लिनुस् हामी, सेन्ट्रल हो। अब यसलाई हामी 0 डिग्री मानौं, यो माथि नर्थ, साउथ, ईस्ट, वेस्ट। अब यहाँ हेर्नुस् है, यो 0 डिग्रीमा यो सेन्टर हो भने यहाँबाट 1 डिग्री क्याल्कुलेट गरौँ। यो 1 डिग्री यहाँ, 1 डिग्री यहाँ, सपोज 1 डिग्रीमा एउटा लाइन, अर्को 2 डिग्री। अब यसै यदि छैन भने नजिकैको ग्राहक सेवा केन्द्रमा सम्पर्क गर्नुहोला।
हामी यो ल्याटिच्युडलाई एङ्गुलर डिस्टेन्समा हुन्छ भनेको थियो। सबभन्दा बिचको एउटा लाइन लियो, यसलाई 0 डिग्री मानौ। यता यो इस्ट भयो, वेस्ट भयो, माथि नर्थ, तल साउथ। अब हामीले के भन्यौ, यो ल्याटिच्युड्सहरु एङ्गुलर डिस्टेन्समा हुन्छ सेन्टरबाट। जियोमेट्रीमा तपाईहरु पढ्नु भयो होला एङ्गल कसरी बनाउँछ हो। अब यहाँबाट 1 डिग्री एङ्गुलर हो, यहाँ आयो 1 एउटा पोइन्ट 1 डिग्री, यता पनि 1 डिग्री। अब यसलाई जोड दिनुस् त 1 डिग्री को। यसो गर्दा गर्दै मानौ नि यहाँ आयो अर्को 2 डिग्री, यता पनि 2 डिग्री, यो जोड दियो हुँदाहुँदै माथि 30 डिग्री, यता पनि 30 डिग्री, यो जोड दियो हो। त यो सबै लाइन्सहरु यहाँबाट एङ्गलको डिस्टेन्समा हुन्छन् हो। त ल्याटिच्युड्सहरु यो यसलाई अब के भन्ने डेफिनेसनमा, द इमेजिनरी, यो टिपिहाल्नु छ भाइ, इमेजिनरी horizontal, the imaginary horizontal lines drawn from हो। यो लाइन्सहरुलाई हामी इमेजिनरी भन्यौ किनभने अर्थको सर्फेसमा छैन, ग्लोबमा छ, म्यापमा मात्रै छ। हरिजन्टल छ, ड्रन फ्रम इस्ट, इस्टबाट वेस्टतिर, इस्ट टु वेस्ट, इन एन एङ्गुलर distance, in an angular distance oh are हामीले आर किन भन्यौ, द इमेजिनरी हरिजन्टल लाइन्स भनेको यहाँ धेरै लाइनहरु हुन्छन्। एङ्गुलर डिस्टेन्स आर कल्ड द लाइन्स अफ ल्याटिट्युड्स, ल्याटिट्युड्स the imaginary horizontal lines drawn from east to west in an angular distance। यहाँबाट सबै एङ्गुलर डिस्टेन्समा यो लाइनहरु हुन्छन्। अब यो ल्याटिट्युड्सहरु कतिवटा हुन्छन् लाइन्स, यो ल्याटिट्युड्स कतिवटा हुन्छन् भन्ने कुरा यो एकचोटी इमेजिन गर्नुस् त। यो भने 90 डिग्रीको एङ्गल बन्यो, यो भनेको 90 डिग्रीको एङ्गल स्ट्रेट। त हरेक 1 डिग्रीको इन्टरभलमा 90 वटा ल्याटिट्युड्स बन्छन्। यो जुन लंगेस्ट ल्याटिट्युड हो कुरा के बुझ्नुस्, 0 डिग्री भनेको यो गोलो हो, त सेन्टरको सबभन्दा लंगेस्ट ल्याटिट्युड हुन जान्छ। यो लंगेस्ट ल्याटिट्युडलाई हामी इक्वेटर भन्छौं, बुझ्नुस् है, 0 डिग्री। द लंगेस्ट ल्याटिट्युड that lies at 0 degree, तमी बुझिहाल्यौ, द लंगेस्ट ल्याटिट्युड बनाऊ वा द लंगेस्ट हरिजेन्टल लाइन, किनभने सबै हरिजेन्टल लाइन ल्याटिट्युड हो, सबै हरिजेन्टल लाइन। अब यो हरिजेन्टल लाइन मध्ये बिचको लागि हामी इक्वेटर भन्यौ। यो इक्वेटरबाट माथि यहाँसितसम्म गयो 11 डिग्रीको इन्टरभलमा 90 डिग्री सम्मको कोण बन्छ। त्यसैले यो इक्वेटर भन्दा माथिको लागि हामी नर्दर्न हेमिस्फियर भन्छौं। यो सबै पार्टहरु नर्दर्न हेमिस्फियर, हेमिस्फियर अर्थ सर्फेसको आधा पार्ट, र तलको लागि सदर्न हेमिस्फियर। त तल पनि 11 डिग्रीको इन्टरभलमा गयो भने यहाँ पनि 90 डिग्रीको एंगल बन्छ भन्नाले 11 डिग्रीको इन्टरभलमा यहाँ पनि अब त्यस्तै
30 60 लास्टमा 90 त यता पनि 90 वटा लाइन्सहरु नर्दर्न हेमिस्फियरमा पनि 90 वटा लाइन्स यता पनि साउदर्न हेमिस्फियरमा 90 वटा लाइन्स त ल्याटिट्युड्सहरु टोटल ल्याटिट्युड्सहरु लाइन्स अफ ल्याटिट्युड 180 हुन्छन् लाइन्स अफ ल्याटिट्युड 180 हुन्छ यो डिफिनेसन टिक सक्नुहुन्छ त्यसो भए यहाँ यसलाई फर्स्ट पोइन्ट लेख्नुस् सेकेन्ड पोइन्टमा टोटल lines of latitude are 180 90 वटा नर्दर्न हेमिस्फियरमा 90 वटा साउदर्न हेमिस्फियरमा यसलाई हामी 1 डिग्री को इन्टरभल भन्दा 1 डिग्री नर्थ ल्याटिट्युड 2 डिग्री नर्थ ल्याटिट्युड यसलाई 30 डिग्री नर्थ ल्याटिट्युड 60 डिग्री नर्थ ल्याटिट्युड यस्तै भन्न सक्छौ र लास्टमा 90 डिग्री नर्थ ल्याटिट्युड या तलको लागि यो भयो 1 डिग्री साउथ ल्याटिट्युड यहाँ छ 30 डिग्री साउथ ल्याटिट्युड 60 डिग्री साउथ ल्याटिट्युड र 90 डिग्री यो साउथ ल्याटिट्युड त कुरा के बुझ्नु पर्यो भने यो हरिजेन्टल लाइन्सहरु ल्याटिट्युड हो यो म्यापमा ड्रा गरिएको हुन्छ अर्थको सरफेसमा नपाउने भएकोले दिज आर कल्ड इमेजिनरी हरिजेन्टल लाइन्स अब अर्को कुरा के बुझ्नुस् यो लाइन्सहरु हामी जति माथि गयौ 0 डिग्रीबाट त्यो लाइनहरु त्यति सर्ट हुँदै जान्छ किन यहाँ हेर्नुस् यो ग्लोबमा हेर्नुस् बल सेप हो अब यो सेप जुन सबभन्दा बढी फुकेको छ सेन्ट्रल पार्ट हो त यो सबै लाइनहरु ल्याटिट्युड त्यो बिचको लाइन सबभन्दा ठूलो बन्छन् यो इक्वेटर हुन्छन् यो भन्दा जति माथि गयो त्यो सानो हुँदै जान्छन् जति माथि गयो सानो हुँदै जान्छन् लास्टमा यो 90 डिग्रीमै पुगेपछि त्यो पोइन्ट बन्छ हो त्यसैले हामी भन्यौ इक्वेटर लंगेस्ट ल्याटिट्युड हो इक्वेटर बिचको लंगेस्ट र त्यो भन्दा तल गयो भने त्यो सानो हुँदै जान्छन् त्यो भन्दा जति तल गयो त्यो सानो हुँदै जान्छन् किनभने यो बल शेपमा हो जति तल गयो जति माथि गयो त्यो सानो जति माथि गयो यहाँ सानो यहाँ जति तल गयो सानो बिचको यो लंगेस्ट ल्याटिट्युड हुन्छ त इक्वेटर पनि एउटा ल्याटिट्युड हो भूमध्य रेखा भन्छौं हामी भूमध्य पृथ्वीको मध्य रेखा इक्वेटर इक्वल जसले अर्थलाई इक्वेटर इक्वल दुईटा हाफमा डिभाइड गर्छ यो लंगेस्ट हो यो बिचको लंगेस्ट लाइन हुन्छन् हो र अर्को कुरा के विचार गर्नुस् थर्डमा ल्याटिट्युड्स आर कम्प्लिट सर्कल ल्याटिट्युड्स आर कम्प्लिट सर्कल्स हेर्नुस् है पहिलोमा हामी डिफिनेसन दियौ सेकेन्डमा यो टोटल भनेको 180 डिग्री सम्म 180 वटा यो ल्याटिट्युड्सलाई हामी कम्प्लिट सर्कल भन्यौ किनभने एउटा लाइन हेर्नुस् है यो इक्वेटर नै लिनुभयो भने यो पुरा सरफेसमै जान्छ नि सर्कल बन्यो यो कुनै एउटा लाइन लियो भने यसरी पुरा सर्कलै जान्छन् यो यहाँबाट एउटा लाइन लिएको भने पुरा जान्छ त्यसैले ल्याटिट्युड्सहरु कम्प्लिट सर्कल हुन्छन् ल्याटिट्युड्सहरु हो र
यो जति माथि गयो यसको लेन्थ कम हुँदै गयो, कम हुँदै हुँदै लास्टमा के हुन्छ नि, यो पोइन्ट बनिहाल्छ। त 90 डिग्री ल्याटिट्युड एउटा पोइन्ट हो। अनि अब हामी कुरा गरौँ लङ्गिट्युडको। यहाँ ल्याटिट्युड बुझिसके पछाडि यो लङ्गिट्युड म यहाँ यो मेटाउँदैछु। यो टिप्नु भएको छ भने टिप्याउनु है 3वटा पोइन्ट, पछि पनि थप्छु यसमा। लङ्गिट्युड पढाएपछि पहिला 3वटा टिपिहाल्नुहोस्। टिपिसक्नुभयो होला। अब यो हामी लङ्गिट्युड के हो त? यसमा के हो, हामी फर्स्ट पोइन्ट म यहाँ लेख्दैछु, द इमेजिनरी यहाँबाट टिप्नुहोस् है लङ्गिट्युडको। अब तपाईँ द इमेजिनरी भर्टिकल लाइन्स, उतातिर तपाईँ ल्याटिट्युडको कलम राख्नुभएको थियो, तपाईँ आफ्नो कपीमा यो पाडेर उतातिर लङ्गिट्युड भनेर यो लङ्गिट्युड भनेर पोइन्ट नम्बर 1 टिप्नुहोस्। अब द इमेजिनरी भर्टिकल लाइन्स ड्राउन फ्रम नॉर्थ टू साउथ, यो लाइन्सहरू नॉर्थबाट, यहाँ रे माथि नॉर्थ छ, तल साउथ छ, हो के अरे नॉर्थबाट साउथतिर जुन इमेजिनरी लाइन्सहरू छन् यहाँ त्यो भर्टिकल भइहाल्यो हो। The imaginary vertical lines drawn from north to south, northबाट south, and angular distance are called longitudes. यसलाई हामी के भन्यौं? longitudes. बुझ्नुहोस् त यो लाइन्सहरू जुन भर्टिकल लाइन्सहरू हुन्छन् ग्लोबमा वा म्यापमा, यहाँबाट अब यो भर्टिकल लाइन्सहरू यो भर्टिकल लाइन्सहरूलाई हामी लङ्गिट्युड भन्छौँ। तर ल्याटिट्युड भन्दा यसमा एउटा फरक के देखियो? सबै लाइन्सहरू जति लाइन्सहरू छन् लास्टमा पोलमा गएर यो नॉर्थ पोल र यो साउथ पोल यहाँ गएर मिट गर्छ। कन्भर्जेन्ट भन्छ नि, सबै लाइन्सहरू गएर चाहिँ यो लाइनहरू यताबाट आयो सबै एकै ठाउँमा मिलाउने त्यसलाई कन्भर्जेन्ट हो। यो सबै लाइन्सहरू के भयो? यहाँबाट आएको लाइन्सहरू पोलमा मिट गर्छ यो लाइनहरू। अब यो पनि कसरी एंगुलर डिस्टेंस हुन्छन्? यो मानव सेन्ट्रल लंगिट्युड हो, यो पनि यहाँबाट एंगुलर डिस्टेंसमा खोज्दै ड्रा गरेको हुन्छन् हो, एंगुलर डिस्टेंसमा। त्यसैले इमेजिनरी vertical lines drawn from north to south in an angular distance are called longitudes. अब कुरा गर्नुहुन्छ यो कतिवटा हुन्छ त? ल्याटिट्युड्सहरु त 180 थियो, यो चाहिँ यहाँबाट लिने हो भने यसलाई मानौ न सेन्ट्रल लंगिट्युड, त यहाँबाट इस्टमा
र यहाँबाट यतातिर वेस्टमा यो टोटल इस्टमा चाहिँ 180, इस्टमा वेस्टमा पनि 180, यो टोटल 360 हुन्छ। 2.2 मा भनेपछि लङ्गिट्युडहरु टोटल 360, यो 360 हुन्छ लङ्गिट्युड्सहरु। यो कसरी? यहाँ ग्लोबमा हेर्नुस्, यहाँ हेर्नुहुन्छ नि, यो लाइन हो एउटा हो। अब यसकै प्यानलमा यो अर्को, यो अर्को। अब यसरी एकचोटि फन्को मार्यो भने त्यो 360 डिग्रीको सर्कल त 360 डिग्रीको, यो पुरा गयो भने 360 डिग्रीको हो। त यो एक्रोसमा चारैतिर गर्यो भने 1 डिग्रीको इन्टरभलमा त 360 लाइन हुन्छ, चारैतिर गयो भने हो। कतिवटा हुन्छन्? 360 वटा यो टोटल, किनभने पुरै घुम्छन् फन्को 1 डिग्रीको इन्टरभलमा हो, सर्किलै बनिहाल्छन्। अब यो लङ्गिट्युड कुनै एउटा सेन्ट्रल मानौँ नि, माने सपोज मानौँ यसलाई सेन्ट्रल लङ्गिट्युड लिहाल्यो, 0 डिग्री यहाँ मानियो, त्यसको अपोजिटको लङ्गिट्युड 180 डिग्रीको हुन्छ नि यहाँ। हेरै, यसलाई हामीले 0 डिग्री मानियो भने यसको अपोजिटको लङ्गिट्युड 180 डिग्रीको। अब यसलाई यतातिरको लागि हामी इस्ट मानौँ, यतातिरको लागि वेस्ट। त यहाँबाट यतातिरको लङ्गिट्युडलाई इस्ट लङ्गिट्युड जुन 180 सम्म गयो भने ठ्याक्कै वेस्टमा, र यहाँबाट फेरि वेस्टमा गयो भने अन्त यहाँ यसलाई यसरी भन्नुस्, यहाँबाट एकजना मान्छेलाई 180 डिग्री वेस्टमा जान भन्नुस्, इस्टमा एउटा मान्छेलाई 180 डिग्री इस्टमा, यताबाट अर्को मान्छेलाई पनि भन्ने 180 डिग्री वेस्टमा। त यहाँबाट हिँडेपछि एकजना 180 डिग्री इस्टमा, अर्को चाहिँ वेस्टमा, दुईटै त सेम पोइन्टमा मिट गर्छ हो। त यताको लङ्गिट्युडलाई हामी इस्ट लङ्गिट्युड जुन 180 वटा हुन्छन्, यताको लङ्गिट्युडलाई हामी वेस्ट लङ्गिट्युड जुन 180 वटा हुन्छन्। त यही हो, यतातिरको लङ्गिट्युड 1 डिग्रीको इन्टरभलमा इस्ट लङ्गिट्युड, यतातिरको वेस्ट लङ्गिट्युड। अब कुरा बुझिसक्नुभयो, ल्याटिट्युडहरु 180 थियो, यो चाहिँ 360। तेस्रो फरक पनि छ, हेर्नुस् है, यो लङ्गिट्युड्सहरु सेमी सर्कल छन्। के बुझ्नुस्, लङ्गिट्युड आर सेमी सर्कल्स हो। ल्याटिट्युड कम्प्लिट सर्कल थियो, ल्याटिट्युड भनेको यो हरिजेन्टलहरु थियो, त्यो त कम्प्लिट सर्कल। तर लङ्गिट्युडहरु यो नर्थ पोलदेखि साउथ पोलसम्म, फ्रम वान साइड मात्र है, यो यहाँदेखि लिएर यहाँसम्म। फेरि अर्को लाइनहरु यहाँदेखि लिएर यहाँसम्म, अर्को लाइन हेर्नुस् यहाँदेखि लिएर यहाँसम्म। त्यसैले यो लाइनहरु सेमी सर्कल हुन्छन्, कम्प्लिट सर्कल यो हुँदैन, यो यहाँदेखि लिएर यहाँसम्म। त यो हो ल्याटिट्युड एन्ड लङ्गिट्युड। अब अर्को कुरा हेर, ल्याटिट्युडमा जस्तै यो अर्थलाई हामी यसरी राख्यौ, यसलाई 2 इक्वल पार्टमा डिभाइड गर्नु पर्यो भने हामी यहाँबाट मात्रै 2 इक्वल पार्टमा डिभाइड गर्न सक्छौँ। यताबाट गर्यो भने यता पोर्सन बढी भयो, यता कम हुन्छन्। यहाँबाट पनि यसलाई डिभाइड गर्यो भने यता कम हुन्छन्, यता बढी। यसलाई इक्वल पार्टमा डिभाइड गर्ने एउटै पोइन्ट छ, हेर्नुस्। यहाँबाट यसलाई डिभाइड गर्यो भने यो के भइहाल्यो, इक्वल पार्ट। त भनेको यो लाइनमा जुन बिचको लाइन हुन्छन् त्यसलाई सेन्ट्रल ल्याटिट्युड इक्वेटर मानिन्छन्।
यसमा 0 डिग्री राख्न अप्ठ्यारो छैन ल्याटिच्युडमा। ल्याटिच्युडमा जुन सेन्टरमा छ त्यही हो इक्वेटर। तर यसलाई यसरी राख्नुस् त अब योलाई। अब यसलाई हामी भन्छौँ ल यहाँबाट 2 पार्ट डिभाइड गर्ने भइहाल्छ। ल अहिले यहाँबाट हैन यहाँबाट पनि गर्छौ भइहाल्छ। अर्कोबाट गरौ योबाट पनि भइहाल्छ। यसरी राख्दाखेरि भर्टिकली यो मोडल अफ अर्थलाई जहाँबाट डिभाइड गरे पनि 2 इक्वल पार्ट हुन्छन्। हेर्नुस् जहाँबाट पनि गर्नुस् 2 इक्वल पार्ट हुन्छन्। तर हरिजेन्टली राख्नु भयो यसलाई यसरी राख्नुस्। अब भन्नुहुन्छ यहाँबाट गर्छु 2 इक्वल पार्ट हुँदैन, यहाँबाट गर्छु हुँदैन, यहीबाट हुन्छन् भन्नाले ल्याटिच्युडमा यो चाहिँ सेन्टरमा छ। तर यो लाइन्सहरुलाई त जुनलाई पनि हामी सेन्टर लिन सक्छौं। यो लंगिट्युडहरुमा यो भर्टिकल लाइनमा जसलाई पनि सेन्टर मान्दा हुन्छन्। त के गरियो केही कुराहरुलाई क्याल्कुलेट गर्नको लागि कुन लंगिट्युडलाई हामी सेन्ट्रल लंगिट्युड मान्ने त। अब के सेकेन्ड वर्ल्ड वार भन्दा अगाडि भनेको त युरोपको सबभन्दा पावरफुल कन्ट्री ब्रिटेन युके हो। त युनाइटेड किंगडमको क्यापिटल लन्डन, लन्डनमा एउटा ग्रीनविच अब्जर्भेटरी छ हो। त त्यो लन्डन अब यो यता रहेछ यहाँ युरोप, तपाई बुझ्न सक्नु इमेजिन मात्रै गर्नु। यो युरोप छ र यो पोर्सनमा हामी के हेर्दै छौं यहाँ यो पोर्सनतिर इंग्ल्यान्ड छ। इंग्ल्यान्डको लन्डन भएर यहाँ भएर एउटा जुन लाइन गएको छ हो तपाईं हेर्नु होला। इंग्ल्यान्ड एटलस बुक छ भने एटलस बुकमा पछि हेर्नु होला। इंग्ल्यान्ड भएर जुन लाइन गएको छ त्यो लाइनलाई सेन्ट्रल लंगिट्युड मानियो। यो सेन्ट्रल लंगिट्युड भन्नाले लंगिट्युडको सेन्ट्रल लंगिट्युड इमेजिनरी छ। लंगिट्युडको सेन्ट्रल लंगिट्युड इमेजिनरी छ, जुनलाई पनि लिन सकिन्थ्यो। यसमा त यसलाई नै लिनु पर्छ, यता वा यता लिन सकिँदैन। तर यसको सेन्ट्रल लंगिट्युड जुन छ नि त्यसलाई चाहिँ लन्डन भएर गएकोलाई मानियो। त्यति बेलाको सबभन्दा पावरफुल कन्ट्री वर्ल्डको कन्ट्रीहरुले पनि सहमति जनाए र त्यसैको आधारमा 1 डिग्रीको इन्टरभलमा ईस्ट लंगिट्युड वेस्ट लंगिट्युड। अब यो ल्याटिट्युड बुझिसकेपछि आखिर यसको युजेस के हुन्छन् म तपाईलाई सबभन्दा पहिला नेपालको ल्याटिट्युड र लंगिट्युडको आधारमा यो टिपिसक्नु भयो होला। अलि यसको युजेज म बुझाउँदै छु। अब टिप्नुस् नेपालको ल्याटिट्युड कति हो त। यसलाई 26 डिग्री 22 मिनट, यो मिनट डिग्री को मिनट टाइम को मिनट होइन है। 26 डिग्री 22 मिनट नॉर्थ टू 26 डिग्री 27 मिनट नॉर्थ, यो नेपालको ल्याटिट्युड हो। अब नेपालको लंगिट्युड $80 डिग्री 4 मिनट ईस्ट टू 88 डिग्री 12 मिनट ईस्ट। माइन्ड गर्नु होला, नॉर्थ टू नॉर्थ ईस्ट टू ईस्ट। यो के हो त। अब यसलाई यसरी बुझ्नुस्। सबभन्दा पहिला इक्वेटर बीचमा होला, लंगेस्ट ल्याटिट्युड 0 डिग्री र सेन्ट्रल लंगिट्युड जसलाई प्राइम मेरिडियन भन्छ यो पनि 0 डिग्री। यो सेन्ट्रल लंगिट्युड।
यो द लाइन द्याट पासेस थ्रु ग्रिनविच अब्जर्भेटरी, लन्डनबाट गएको लङ्गिट्युडलाई हामी प्राइम मेरिडियन भन्छौँ। यो प्राइम मेरिडियन हो। प्राइम मेरिडियन पनि एउटा लङ्गिट्युड हो भर्टिकल लाइन्सहरूमध्ये। त जुन लाइन लन्डन भएर गएको छ, इङ्ल्यान्डको सहर लन्डन, त्यसलाई 0 डिग्री। अब यो भयो 0 डिग्री इक्वेटर। यो भनेको हरिजेन्टल लाइन, यो भनेको भर्टिकल लाइन्स। अब नेपालको ल्याटिट्युड कति छ त? 26 डिग्री। एकछिन मिनटलाई उठ्छ। त यहाँ कुनै लाइन होला 5 डिग्री नर्थको, कुनै होला 20 डिग्री, मानौँ न यो लाइन हो 26 डिग्री, यो लाइन हो 26 डिग्री नर्थको। यसको अर्थ नेपाल यहाँबाट माथि रेन्ज गर्छ कतिसम्म? 26 डिग्री 22 मिनट नर्थ टु 30 डिग्री हुन्छ है यहाँ। 30 डिग्री 26 डिग्री 22 मिनट नर्थ टु 30 डिग्री 27 मिनट नर्थ। अब यहाँ यो मानौ 26 डिग्री, त्यसको माथि मानौ यो 30 डिग्री नर्थ हो। त एउटा लाइन भयो 26 डिग्री नर्थको, यहाँ त हुनै सक्दैन किनभने यताको ल्याटिट्युडहरू त साउथ हुन्छन्। अब सपोज मानौ न यो 20 डिग्री हो, यो 30 डिग्री हो, त यो साउथ ल्याटिट्युड, यो साउथ ल्याटिट्युड। नर्थ हो भने इक्वेटर भन्दा माथि हुन्छ नर्दर्न हेमिस्फियरमा। नेपाल हामी भन्छौँ नर्दर्न हेमिस्फियरमा, यसको कारण यो 26 डिग्री 22 मिनट नर्थ टु 30 डिग्री 27 मिनट नर्थ हो। त यहाँ नेपाल यहाँदेखि लिएर यो र यो बिचमा कतै होला ल्याटिट्युडलाई देखाइदियो। 26 डिग्री नर्थ लिएर 30 डिग्री नर्थ, तल हुनै सक्दैन, योभन्दा माथि पनि हुन सक्दैन किन नेपालको ल्याटिट्युड 26 टु 30 डिफाइन गरिदियो। अब कुरा गरौँ लङ्गिट्युड। त यो मानौ नि यो 0 डिग्रीको, अब यहाँबाट यो 1 डिग्रीको, अब एउटा मानौ यो 80 डिग्रीको, यसलाई मानिहालौ यो 80 डिग्रीको लङ्गिट्युड, यसलाई 80 डिग्री इस्ट। यता हुनै सक्दैन किनभने यो लङ्गिट्युडहरू वेस्टको छ, यताको लङ्गिट्युडहरू वेस्टको। त यो भयो यो लाइन 80 डिग्रीको, र अर्को लाइन मानौ नि 88 डिग्रीको, यो लाइन हो 88 डिग्री इस्ट। अब यो लाइन भयो तपाईको, यहाँ हेर्नुहोस् है, यो छ 80 डिग्रीको, यो छ 88 डिग्रीको, भनेको त नेपाल त यो बिचमा होला। नेपाल अब यही होला। त यो ल्याटिट्युड र लङ्गिट्युड थाहा भयो भने ग्लोबमा हामी ल्याटिट्युड र लङ्गिट्युडको आधारमा त्यसको प्लेस कहाँ हो स्पेसिफाई हामी गर्न सक्छौँ। यसरी त्यसैले यो इस्ट टु इस्ट भनेको अर्थ यहाँबाट यो इस्टमै छ, वेस्टमा छैन। यो हो ल्याटिट्युड र लङ्गिट्युडको आधारमा कुनै पनि प्लेसको लोकेसन हामी फाइन्ड आउट गर्न सक्छौँ। पहिलो युज त दुईटैको त्यो भयो। अब ल्याटिट्युडको अझै धेरै कामहरू छन्, युजेज छन्। त्योभन्दा पहिला हामी लङ्गिट्युड अब हेरौँ। यसमा 2-3वटा कुरा, इक्वेटर के हो, अर्को प्राइम मेरिडियन, सेंट्रल लैटिट्यूड हो, सेंट्रल लैटिट्यूड lies at 0 डिग्री। जुन बिचको थियो नि यो सेंट्रल लैटिट्यूड, जसलाई हामी यो बिचको लैटिट्यूडलाई हामी इक्वेटर भन्यौं।
यो ठ्याक्कै बिचमा हुन्छन्, यसलाई यताउति गर्न मिल्दैन। तर प्राइम मेरिडियन भनेको द लङ्गिट्युड that right, the longitude that is drawn through Greenwich observatory, यो observatory near London, is called, यो ग्रिनविच अफ लन्डन भएर गएको लाइनलाई हामी प्राइम मेरिडियन भन्यो। यो इमेजिनरी हो किनभने कुनै पनि लाइनलाई लिन सकिन्थ्यो। अब प्राइम मेरिडियनलाई हामी इन्टरनेसनल टाइम लाइन आइटिएल, यो प्राइम मेरिडियनलाई आइटिएल इन्टरनेसनल टाइम लाइन भन्छौँ हामी। इन्टरनेसनल टाइम लाइन बुझ्नुहोस् है। आइटिएल प्राइम मेरिडियनलाई आइटिएल भन्छ। यो प्राइम मेरिडियन भनेको 0 डिग्री, इन्टरनेसनल टाइम लाइन भनेको यो एकछिन म यहाँ युके तपाईँ हेर्न सक्नुहुन्न यहाँ चाहिँ, तर म हेरिसकेँ यो युके छ यहाँ। यो जुन लाइन छ नि हो यसलाई ग्रिनविच अब्जर्भेटरी लाइन पनि भन्न सक्छन्। प्राइम मेरिडियनलाई ग्रिनविच अब्जर्भेटरी लाइन, प्राइम मेरिडियन लाइन वा इन्टरनेसनल टाइम लाइन आइटिएल, इन्टरनेसनल टाइम लाइन पनि भन्छ। अब यसलाई इन्टरनेसनल टाइम लाइन किन भन्छ भने नि यहीँको आधारमा अरू ठाउँको टाइम, विभिन्न देशको विभिन्न ठाउँको टाइम क्याल्कुलेट हुन्छन्। हामी पछि सिकाउला कसरी क्याल्कुलेट हुन्छन्, तर यसैको आधारमा त्यो क्याल्कुलेट हुनमा टाइम क्याल्कुलेट भएकोले प्राइम मेरिडियनलाई इन्टरनेसनल टाइम लाइन भन्छन्। अब अर्को कुरा पनि छ, यो यदि 0 डिग्रीमा छ भने यसलाई लङ्गिट्युडलाई 0 डिग्री मान्यो भने यसको अपोजिटको लाइन 180 डिग्रीको हुन्छ। हेर्नुहोस् है, यसलाई यदि 0 डिग्री मान्ने हो भने यसको अपोजिटको लाइन त यो 180 डिग्रीको हुन्छ, जस्ट अपोजिट। यो 180 डिग्री लङ्गिट्युडलाई के बुझ्नुहोस् भने 180 डिग्री longitude is called ideal international date line। अब 180 डिग्री ईस्ट कि वेस्ट केही पनि होइन, 180 डिग्री ईस्ट पनि 180 डिग्री वेस्ट पनि सेम लाइन हो। यहाँ हेर्नुहोस्, यहाँ तपाईले यसलाई 0 डिग्री मान्नु भयो जुन ग्रिनविच अब्जर्भेटरी लन्डन भएर गएको छ। यसलाई 0 डिग्री मान्नु भयो भने यहाँबाट एकजना 180 डिग्री ईस्टमा गयो, अर्को जना 180 डिग्री वेस्टमा गयो, दुईटै त सेम पोइन्टमा जान्छन्। यसको अपोजिट 180 डिग्री हुन्छन्। त यहाँबाट 180 डिग्री ईस्ट, त यहाँबाट 180 डिग्री वेस्ट, सेम पोइन्ट भयो। त्यसैले यो 180 डिग्री ईस्ट भन वा वेस्ट भन सेम लङ्गिट्युड हो। र यसको आधारमा वर्ल्डको जुन डेट हुन्छ नि, डेट 180 डिग्रीको आधारमा डेट चेन्ज गर्ने भएकोले यसलाई हामी इन्टरनेसनल डेट लाइन भन्छौँ। कन्फ्युज नहुनुहोस्। सपोज मानौँ नि यो 0 डिग्रीको, यो 0 डिग्री छ, यसको जस्ट अपोजिटको लाइन, यो लाइन 180 डिग्रीको भयो।
अब यहाँबाट वर्ल्डमा डेट चेन्ज भएको मान्छे, सपोज यहाँबाट कुनै सिप वा केहीमा मान्छे अगाडि यतातिर बढ्यो भने यहाँबाट बिहानको रातिको भनौँ नि 12 बजेपछिको सुरु भयो भने त्यसरी हिँड्दा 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 एकचोटि एक फन्को माऱ्यो भने 24 आवर लाग्छ। अर्थलाई त एकचोटि फन्को मार्न 24 आवर यहाँबाट सुरु भएको मानिन्छन् र यहाँबाट सुरु भएपछि यो यसरी जाँदा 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 24 आवर एक दिन सक्यो। यो लाइनलाई फेरि क्रस गर्यो भने अर्को दिन आयो हो। यहाँबाट फेरि हिँड्दा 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 हिँड्दै 24 आवर लाग्छ, यहाँ अर्को दिन पनि सक्यो। अब यहाँबाट फेरि यो लाइनलाई क्रस गर्यो भने तेस्रो दिन। त 180 डिग्री लङ्गिट्युडलाई क्रस गर्ने बित्तिकै डेट चेन्ज हुन्छन्। सपोज मानौँ न यो 180 डिग्री हो। अब तपाईँ यहाँ क्रस गर्दा गर्दै यहाँ आइसक्नु भएको छ, ठिक छ। यहाँ आइसकेपछि यो मानौँ न 23 गते, आज यो 23 गते, यहाँ आउने बित्तिकै यहाँ तपाईँ 24 गतेमा क्रस गर्नुभयो। उता 23 गते नै छ तर यता 24। यो हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै यहाँ 24 सक्यो। अब यो फेरि लाइन क्रस गर्नु पर्यो। यो लाइन क्रस गर्नु पर्यो यहाँ 25 गते हो। यो 25 अब जाँदा जाँदै जाँदा जाँदै यो 25 सक्यो। फेरि लाइन क्रस गर्नु पर्यो यो 26, यहाँ 26 आइसक्यो, यहाँ 25। त यो 180 डिग्री लङ्गिट्युडमा डेट चेन्ज भएकोले यसलाई इन्टरनेसनल डेट लाइन भन्छन्। यो आइडियल। अब एउटा कुरा अझै के बुझ्नुहोस्, लङ्गिट्युडमा 360 वटा लङ्गिट्युडहरूमध्ये सबै लङ्गिट्युड स्ट्रेट छ। तर यो 180 डिग्री लङ्गिट्युड अब के कुरा बुझ्नुहोस्, यो लङ्गिट्युडहरूमा सबै लङ्गिट्युडहरू स्ट्रेट छ। तर यो 180 डिग्री लङ्गिट्युड, यो लाइनको जुन जस्ट अपोजिटको लाइन हो नि, त्यो लङ्गिट्युड स्ट्रेट छैन। यो मानौँ नि यसको अपोजिट होला, यो त्यो स्ट्रेट छैन। किन छैन? त्यसको कारण छन्। अब यो सबै लाइनहरू त इमेजिनरी हो, त सबै लाइनलाई स्ट्रेट बनायो, योलाई स्ट्रेट बनाएन। त्यसको कारण के छ भने यो लाइनको वरिपरि त हामीले अहिले भर्खर के देख्यौँ, यो घुम्दा घुम्दै यहाँ आयो भने डेट सक्यो, यहाँ 3 गते सक्यो। अब यहाँ आयो भने 4 गते हो। यता जाँदा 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 फेरि फर्केर आयो भने यहाँ 4 सक्यो, यता आयो भने 5 गते। त यो अपोजिटको लाइन हो, यो जसलाई हामी यो लाइन छन् प्राइम मेरिडियन, यसको अपोजिटको लाइन यदि यो स्ट्रेट भएको भए यो अर्थलाई काट्थ्यो र यो दुवैतिर 24 आवरको टाइम डिफरेन्स हुन्थ्यो। एउटै ठाउँ छ। अब एउटै भूभागमा एउटै टाइम होस् भनेर ल्यान्ड मासलाई नकाटोस् हो। ल्यान्ड मासलाई काट्यो भने आइडियलको वरिपरि त 1 दिनको फरक हुन्छ। त एउटै भूभागमा सेम टाइम राख्नको लागि यो आइडियललाई नोइङली कर्भ पारिएको हो। त्यसैले सबै लङ्गिट्युड्सहरू स्ट्रेट हुन्छन् तर आइडियल चाहिँ स्ट्रेट हुँदैन। अब हामी छोट्याउँदैछौँ कुरा, ल्याटिट्युड र लङ्गिट्युडको पछिको युज के भने ल्याटिट्युडको आधारमा क्लाइमेट र लङ्गिट्युडको आधारमा टाइम, यो डिटरमाइन हुन्छन्। यो अगाडिको क्लासमा। अब अहिलेसम्मको लागि तपाईले क्वेशन्स के टिप्नुहोस्। यो डिफाइन ल्याटिट्युड एन्ड लङ्गिट्युड। डिफरेन्स, सेकेन्ड क्वेशनमा डिफरेन्स बिट्विन latitude
एन्ड लङ्गिच्युड। त्यस पछाडि त्यो व्हाट इज इक्वेटर एन्ड प्राइम मेरिडियन। यो क्वेशन्सहरु। त्यसपछि यो वाइ इज आइडियल, ए क्वेशन चौथोमा वाइ इज आइडियल नोट स्ट्रेट। यो यति क्वेशन्सहरु गर्नुस्। त्यसपछि हामीले ल्याटिट्युडको युज र लङ्गिट्युडको युज, ल्याटिट्युडको आधारमा क्लाइमेट कसरी डिटरमाइन हुन्छ, लङ्गिट्युडको आधारमा टाइम कसरी डिटरमाइन हुन्छ त्यो हामी एक्सप्लेन गर्छौँ। ल